भुरीफण्डा त्रिनगर सीमा नाकामा भारतबाट नेपाल प्रवेश गर्नेहरूको कोरोना भाइरसको परीक्षणका लागि पुनर्वास नगरपालिकाका 5 जना स्वास्थ्यकर्मीहरू खटिएका छन्। दैनिक बिहान 6 देखि साँझ 7 बजेसम्म सीमा क्षेत्रमा उनीहरू हुन्छन्। नगरपालिकाबाट सेवा दिनुपर्ने कर्मचारीहरू सीमा क्षेत्रमा अस्थायी संरचनाबाट सेवा दिइरहेका छन्। तर नगरपालिकाले स्थायी संरचना निर्माणका लागि दिएको रकम भनी खर्च गर्न सकेको छैन। संघीय सरकारले भौतिक संरचना निर्माणका लागि 50 लाख, कर्मचारी व्यवस्थापनका लागि 27,40,000, 10 लाख उपकरण र 1,50,000 कार्यालय सामग्रीका लागि गत भदौमा विनियोजन गरेको थियो। तर नगरपालिकाले उक्त रकम खर्च गर्न नसकेको हो। चालु आर्थिक वर्षको 3 महिना मात्र बाँकी रहेकाले रकम खर्च हुनेमा आशंका गरिएको छ। पुनर्वास नगरपालिकाका प्रमुख जीवन थापा: 33-34 लाख चाहिँ आएको छ, त्यो राखेको पनि होइन, राख्यो भने राखेको पनि छैन, त्यो फेरि विज्ञापन खोल्न गर्न हुने भयो, अनि त्यो त्यसै करारमा राखौँ, करारलाई नै खोल्नै पर्छ भन्ने त्यस्तै भएर अनि अप्ठ्यारो अप्ठ्यारो भएछ, त्यो त्यसै फेरि जाला जस्तो भयो कि त्यो त। तर हामी यो चाहिँ तर सशक्त हो त्यो हजुर सर हो, त्यो कार्यान्वयन भयो भने रहन्छ, नभए फेरि। संघीय सरकारले पुनर्वास र भीमदत्त नगरपालिकालाई सशस्त्र अनुदानमा दिएको झन्डै 2 करोड रकम खर्च नहुने देखिएको हो। तर स्थायी भौतिक संरचना निर्माणको प्रक्रिया सुरु भएको नगरपालिकाहरूले बताएका छन्। सीमा क्षेत्रमा स्थायी संरचना नभएकाले फर्निचर र उपकरण खरिद गर्न नपाएको र स्थायी भवन निर्माणको प्रक्रिया सुरु भएको बताउँदै पुनर्वास नगरपालिकाका प्रमुख थापा: भेलकेसो गर्न लागि 50 लाख छ, त्यो टेन्डर गरेका छौँ, त्यो सुरु गर्नु लागेको छौँ, अस्थायी त्यहाँ बनेको छ, थाई बनाउनु लाग्छ, थाई बनाउने 50 लाख भवनै बनाउने हो त्यहाँ। कञ्चनपुरको गड्डा चौकी नाकाबाट समेत दैनिक सयौंको संख्यामा नेपालीहरू सुदूरपश्चिम प्रवेश हुँदैछन्। उनीहरूको कोरोना परीक्षणका लागि नगरपालिकाले 6 जना कर्मचारी खटाएको छ। तर संघीय सरकारले दिएको उक्त रकमबाट कर्मचारी भर्ना, भौतिक संरचना निर्माण, आवश्यक सामग्री खरिद गरिएको छैन। भीमदत्त नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख नरेन्द्र राज जोशी: काम भइरहेको छ, कर्मचारी छन्, भर्ना हुँदैछन्, नयाँ थप्नु पर्ने छ, अलिक उसमा छ त, काम भइरहेको, टेन्डर भइसक्यो, त्यहाँ बन्दैछ, घर बन्दैछ, सर स्थायी संरचना 50 लाख कतिमा टेन्डर भएको छ त्यो ठ्याक्कै थाहा भएन, त्यो त्यतिकै हो। कर्मचारी पहिलेदेखि थिएन, त्यहाँ त हाम्रो त 4-6 जना त हाम्रो पहिलेदेखि हो नि त, उसले पैसा दिए तलब त्यहाँबाट चलाउने तिनीहरूलाई, तलब उनीहरू खाने भयो नि त त्यसबाट, पहिलेदेखि छन् 4 जना पहिलेदेखि थिए, अहिले फेरि माथिबाट पनि आएछन् 2-3 जना गयो। गोरीफण्डा त्रिनगर सीमामा कैलाली भन्सारले निर्माण गरेको भवन पुनर्वास नगरपालिकालाई दिइएको छैन। सो भवन पुनर्वास नगरपालिका क्षेत्रमा पर्ने भए पनि कैलाली भन्सारले स्वास्थ्य सेवा सुचारूका लागि नदिएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।